guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best and you guys always make my day. And yes guys, today is Nepali New Year, so I would like to wish you Happy New Year. तपाईहरुलाई न्यू इयर को धेरै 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 शुभकामना। तपाईहरुले चाहेको चिताएको सबै पूरा होस् र यो वर्ष तपाईहरुको लाइफमा खुशी अनि गुड लक आओस् र त्यही हो मेरो शुभकामना तपाईहरुको लागि। अनि थ्यांक यू सो मच गाइज, तपाईहरुले मलाई लास्ट इयर यति सारो सपोर्ट दिनुभयो, यति धेरै माया दिनुभयो। सो यो वर्ष पनि तपाईहरुको साथ र माया पाउँछु भन्ने मैले आशा गरेको छु। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गो अहेड एन्ड सब्स्क्राइब एन्ड लाइक दिस भिडियो इफ यु एन्जॉय माई डेली व्लग्स। एन्ड यस गाइज, आज चाहिँ हामी घरमै बस्ने प्लान गरेका छौं, तर हामी शपिङ गर्न सेन्सबरी जान लागेको भयो अनि लिडल पनि जान्छ होला। तर सेन्सबरीबाट हामीले चाहिँ यमी फुडहरु ल्याएर घरमै बनाएर खाने प्लान गरेको छ। भयो भने कोरियन र्याप बनाएर खाने प्लान गरेको छ र इट्स गोइङ टु बी अ भेरी फन डे। सो कम अलोङ विथ मी एन्ड लेट्स ह्याभ अ ह्याप्पी न्यू इयर टुगेदर। र गाइज, दिस इज माई लुक फर टुडे। आज चाहिँ मैले रेड लिप्स लगाएको छु, किनभने रेड भनेको चाहिँ एकदम राम्रो हो, डेन्जर पनि हो, तर रेड चाहिँ गुड लक पनि हो। बिहामा चाहिँ केटीहरूले रातो साडी, रातो लिप्स नयाँ सुरुवातको लागि लान्छ, त्यही भएर मैले चाहिँ आज रेड लगाएको। आज मेरो बिहा चाहिँ होइन, तर न्यू इयर भएको हुनाले, नयाँ स्टार्ट भएको हुनाले चाहिँ आई वान्टेड टु वेयर समथिङ रेड, त्यही भएर मैले रेड लिपस्टिक लगाएको छु एन्ड आइ एम लभिङ टुडेज लुक। र अब चाहिँ हामी जानु पर्ला गाइज। बाइ द वे गाइज, मेरो आजको आउटफिट चाहिँ यो कोट हो जुन चाहिँ मैले नेपालमा लिएको थिएँ नक्सलमा। अनि यो टप चाहिँ पिङ्क र ब्ल्याक कलरको छ। यो चाहिँ मैले everything5pounds.com भन्नेबाट लिएको हो। तल लेगिङ्स लगाएको छु एन्ड आई विल शो यु माई जुत्ता इन अ बेट। ब्याग चाहिँ बोक्नेवाला छैन, म जस्ट सपिङको लागि जान लागेको, त्यही भएर सो यो जुत्ता लाउनु लागेको मैले चाहिँ। सो कार पार्क हामीले पायो गाइज, लकिली छिटो नै पायो, धेरै कुर्नु परेन लास्ट टाइम जसरी। र अब चाहिँ हामी जाने अनि सेन्सबरीबाट टन्न किनेर आउने। मैले चाहिँ कर्ली लेटिस हेर्दैछु। लास्ट टाइम चाहिँ हामीले आइसबक लेटिसले बनाएको थियो कोरियन र्याप चाहिँ, तर टु बी अनेस्ट ठिकै भएको थियो, त्यही भएर चाहिँ कर्ली लेटिस कि त एउटा अर्को खालको लेटिस हुन्छ, त्यो लेटिस पनि राम्रो हुन्छ, त्यो पायो भने पनि युज गर्नु पर्ला। र या सो गाइज, यो चाहिँ मेरो फेभरेट सलाद हो, चिकन बेकन लेयर्ड सलाद। यो चाहिँ एउटा लिन पर्ला। अनि मैले लुगाहरू पनि यता बाटोमै भेट्टाएको थिएँ उता अगाडि, सो यो चाहिँ ट्राई गर्नु पर्ला भनेर लिएको छु। माथि ट्राई रुम छ कि छैन, सेल लगाएको रहेछ, सबै हाफ प्राइस भएको रहेछ। सो मैले यो 3टा लिएको छु। बाबु यो पायो, यो वाला हो कि राम्रो छ है, तिमीले के लियो त? सो मेरो बुढाले चाहिँ एउटा डाइट कोक, चिकन चिप्स अनि यो चिकन सलाद स्यान्डविच लिएको छ। हामीले चाहिँ अहिले नै खाँदैन नि त यो, अनि बिहान हामीले ब्रेकफास्ट पनि खाएको छैन, त्यही भएर हल्का भोक लगाइरहेको छ, त्यही भएर यो खानु लाग्छ। अनि भयो भने 2-3 बजेतिर चाहिँ यो बनाएर खाने हो, कोरियन लेटिस र्याप। सो एउटा चिकन विङ्स पनि लिएर जान लाग्यो। अनि हामीले भेजिटेबल्सहरू पनि लिएको छ। यो चाहिँ मिक्स पेपर हो, यो क्युकम्बर, टमेटो। अब चाहिँ पोर्क लिनु लाग्यो, एउटा पोर्क हाल नि त, यो हाल्नु, एउटा पोर्क। मैले मसरुम र ग्रेप्स पनि लिएको छु। र चेक दिस आउट गाइज, कति राम्रो फुलहरू यहाँभरि छ। आई लभ फ्लावर्स। मेरो फेभरेट चाहिँ यो पिङ्क रोज और रेड रोज, यो पनि फेभरेट हो। चेक दिस आउट। आई डोन्ट नो यो फुललाई चाहिँ के भन्छ, तर यो चाहिँ मेरो फेभरेट हो। आई डोन्ट नो अबाउट दिस वान, तर यो चाहिँ मेरो फेभरेट हो। पिङ्क कलरमा छ, पर्पल कलरमा छ, अनि यो लाइट पिङ्क कलरमा पनि छ। आई जस्ट लभ फ्लावर्स। या द्याट्स अबाउट इट। अब म चाहिँ मेरो बुढालाई खोज्न जान्छु, किनभने मेरो बुढा चाहिँ टुथपेस्ट लिन गएको छ। हामीलाई त्यो ओइल चाहिएको छ। यो चाहिँ सेल लगाइरहेको रहेछ 5 लिटरको 4 पाउन्ड। ठिकै हो है, त्यो एउटा भयो। अझै धेरै सामानहरू किनेको छ हामीले। अब चाहिँ माथि जाने। ए होइन, पिनट चाहिएको छ, पिनट कता हुन्छ? यहाँ माथि रोस्टेड नट्स देखाइरहेको छ, यतै हुन पर्ने। रोस्टेड त होइन खास चाहिएको, त्यही पनि यहाँ रहेछ, प्लेनवाला चाहिएको क्या मलाई।
प्लेन वाला नै हुन त पर्ने यति प्लेन हो र अनि त्यो चकलेट हो यो सल्टेड वाला रहेछ अब ये ल्यायो नि सो गाइज हामीले चाहिँ सबै कुरा लियो यो ग्रोसरी आइलबाट चाहिँ अब चाहिँ माथि जान लाग्यो मेरो बुढाको चाहिँ भित्र लाउने कट्टु लिनु छ त्यही भएर भयो भने कुसनहरू पनि हेर्न पर्ला अरू चाहिँ खासै केही छैन हामीले चाहिँ कुसनहरू हेरिरहेको छ गाइज यो वाला पनि राम्रै छ यो वाला पनि राम्रो छ नि मेम त ठुलो भयो है यो वाला पनि राम्रो छ अरू पायो भने हेर्नु पर्यो यहाँ नि मैले देखेको जस्तो लाग्यो check this out guys artificial फ्लावरहरू कति राम्रो छ यो पनि राम्रो छ अनि यहाँ पनि कुसनहरू त छ तर यो कुसनहरू चाहिँ अघिको भन्दा पनि ठुलो छ यो वाला सानो रहेछ तर यो फेरि अति सानो भयो आई थिङ्क यो चाहिँ बेडको लागि हो सो यहाँ खासै छैन यहाँ कुसनहरू सेन्सबरीको कप्सहरू चेक दिस आउट कति क्युट क्युट छ यो चाहिँ मेरो फेभरेट हो यसलाई चाहिँ £3.25 रे या £3.25 इन्जोय टुडे अनि यो वाला पनि राम्रो लाग्यो गुड भाइब्स ओन्ली दिस प्लेट इज क्युट यो चाहिँ सिसाको प्लेट हो यो पनि राम्रो छ ब्लू कलरको सेल लागेको रहेछ गाइस चेक दिस आउट सेन्सबरीमा चाहिँ टन्नै सेल लागेको छ अघि नै मैले 3-4 वटा आउटफिटहरू पिक गरेको थिएँ आई मिन टपहरू त्यो चाहिँ एकछिनमा ट्राई गर्नु पर्ला अनि यहाँ कुनै राम्रो पायो भने त्यो पनि हेर्नु पर्ला सो गाइस हाम्रो यहाँ माथिको काम पनि भ्यायो खासै केही पनि पाएन र मैले मेरो एउटा ड्रेस ट्राई गरेको थिएँ एउटा चाहिँ मन परेको छ जुन चाहिँ सेल लाएर 750 भएको थियो सो आम गोना गेट द्याट अरू चाहिँ त्यही हो गाइस सी यू एट होम बाई सो यो सबै सामानहरू चाहिँ हामीले आज सेन्सबरीबाट लिएको छ सो गाइस अहिले चाहिँ हामी यहाँ कारपार्कमा आइपुग्यो र म र मेरो बुढालाई चाहिँ टाइममा खाना पाएन भने चाहिँ यस्तो भोक लाग्छ है रिङ्गाटो लाग्ला जस्तो ढल्ला जस्तो हुन्छ त्यही भएर हामीले चाहिँ यो जामी डोनट खायो अब चाहिँ घर जाने हो बाइ द वे जामी डोनट चाहिँ लास्टमा खाएको थियो स्यान्डविच खायो सेयर गरेर अनि चिप्स र ड्रिङ्क चाहिँ खायो अनि अब चाहिँ घर जाँदै हो अब हामी अहिले फुलै भइसक्यो टु बी अनेस्ट गाइज भयो भने चाहिँ कोरियन ऱ्याप चाहिँ अलि ढिलो खानु पर्ला 2-3 घण्टापछि हामी भर्खरै घर आइपुग्यो एन्ड लेट मी शो यु व्हाट आई गट फ्रम सेन्सबरीज सो सेन्सबरीबाट चाहिँ मैले मेरो फेभरेट भेनिला आइसक्रिम लिएर आएको छु अनि चिकन बेकन लेयर सलाद अनि मशरूम यो कर्ली लेटेस 3 टोका अनि सम रेड सीडलेस ग्रेप्स त्यसपछि यो रास्पबेरी डोनट्स जुन चाहिँ दुईटा हामीले खाइसक्यो अनि विङ्स पोर्क यो चाहिँ चिवी हो सम ओरियोज क्युकम्बर तेल चाहिँ एकदमै राम्रो बार्गेनमा पायो हामीले अनि अझै सामानहरू आउँदैछ यो चिप्स पनि छ अनि पिनट अनि पेपर्स टमेटो पेस्ट मेरो एउटा टप जसलाई चाहिँ 750 पर्यो एन्ड द्याट्स अबाउट इट सो गाइज भर्खरै अन्ता दिदीको फोन आएको थियो दिदीहरूले पनि आज बार्बिक्यू खाने प्लान गरेको रहेछ सो दिदीहरूले चाहिँ यतै खाना आऊ भनेर बोलाउनु भएको छ र कोरियन बार्बिक्यूको इन्ग्रेडियन्ट्सहरू पनि म लिएर जान्छु उता नै अनि वहीँ गएर सबै मिलेर जम्का भेट गरेर खानु पर्ला गाइज यो चाहिँ कटिङहरू यताउता चाहिँ म यहीँबाट गरेर जान्छु किनभने उता गएर दिदीको किचनमा अलि झ्याउनै हुन्छ होला जस्तो लाग्यो त्यही भएर अब चाहिँ सबै मिलाएर कटिङ गरेर हामी चाहिँ दिदीको घरमा जान लाग्छौँ अनि आजको दिन चाहिँ गो विथ द फ्लो टाइपकै भइरहेको छ जे प्लान गरेको थियो त्यो भन्दा बेटर भइरहेको छ सो वी आर रियली ह्याप्पी अबाउट इट सो गाइज मेरो बुढाले चाहिँ यो सबै इन्ग्रेडियन्टहरू चाहिँ यसरी यहाँ हालिदिएको छ ब्यागमा आई मिन डब्बामा ब्राउन बक्समा सो किम्ची छ यो गोचुजाङ पेस्ट छ आई डोन्ट नो हाउ टु प्रोनाउन्स दिस यो पेस्ट छ अनि मैले यो मुला काटेर नुन खोर्सानी हालेर चाहिँ यो बनाएको छु पोर्क भइहाल्यो तलको चाहिँ यो तलको ब्ल्याक बक्स चाहिँ हाम्रो पोलेर खाने के भन्छ ग्यास हो पोर्टेबल ग्यास यो चाहिँ म्यारिनेट गरेको विङ्स हो
अनि यो एउटा वाइन पनि लिएर जानु पर्ला गाइस त्यही बसेर खाने हो यो चाहिँ मेरो बुढाले भर्खर प्याक गरेर ल्याएको छ जस्तो छ गाइस यो बाहिर मेरो बुढाको आइडिया हो यसरी राख्ने भनेर भेरी स्मार्ट यो चाहिँ बनाएको छु मैले गोचुजाङ हालेर चाहिँ चिकपिसलाई यसरी पकाइदिएको छु हल्का तेलमा नुन हालेर अनि त्यसपछि यो सल्टेड पिनटलाई चाहिँ सिरप हालेर चाहिँ मिक्स गरिदिएको छु अनि यो चाहिँ हामीले अस्ति बनाएर राखेको रेडिश पिकल हो यो चाहिँ गार्लिक हो सो त्यति नै हो गाइस स्पिनिच पनि भएको भए अलिक बेटर हुन्थ्यो स्पिनिच चाहिँ हामीले ल्याउनै बिर्सेछ सो या यति नै हो टु बी अनेस्ट ऑयल चाहिन्छ अनि अहिले पछि पाकेपछि उतै गएर म देखाउँछु तपाईहरुलाई चाहिँ कस्तो बन्यो भनेर अब यो फेरि रिप्याक गरेर हाल्नु पर्ने छ हामी दिदीकोमा आइपुग्यो दिदी खै हेरौँ त दिदीको परिकार दिदीको परिकार पोर्क विंग्स है यो बनाएको दिदीले गार्लिक ब्रेड बनाउनु भछ दाइ हेलो भन्दिनु न मेरो ब्लग हो के दाइ यतिकै देखाइदियो के बनाएको दिदीले भनेर यो साग हामीले भर्खर धोयो अचारहरु छ है दिदी ल खाने अब जाम न त ल हाम्रो न्यू इयर को फिस्ट दिदीले बनाएको कति धेरै सामान खाने कुरा से हाय सीता हाय हाउ आर यु टुडे आई एम फाइन थ्यांक यू यू आर लुकिङ प्रिटी ये चाहिँ बाबु है हाय बाबु से हाय नो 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 हाय अनि अनित पो है म त बिर्सेको है बेबीको नाम ल लेट्स सिट ल बस अब खाम अन्त दिदी आउनु So guys, अहिले चाहिँ हामी भर्खरै घर आइपुग्यो and it was really fun at Anta Didi's house. Had a really awesome New Year with Anta Didi and her family. And yes guys, thank you so much for watching today's vlog. Please make sure to come back tomorrow. Bye.